यत्रो बच्चा छ बच्चाको भविष्य त्यसले हेरेन कि तपाईँले तपाईँको श्रीमती छोडेर अचानक भाग्नुभयो या गायब हुनुभयो या कसैले केही गरिदियो कि भन्ने चिन्ताले यहाँ आउनुभएको छ अवश्य आउँछ भने मलाई मनमा भइरहेछ भोलि आउँछ ऊ आउँदैन म बाटो हेरेर पछि कहिले पनि आइनँ आज नौ नौ दिन भइसक्यो भागेर माया गरेर त्यसरी एघार वर्ष पहिले विवाह गरेकी श्रीमती आज अचानक हराए अति माया गर्नुहुन्छ म धेरै माया गर्थेँ त्यसलाई अहिलेसम्म मैले नपुग्दै केही पनि दिएको थिएन कुनै कमी कमजोर गरेको थिएन मैले मलाई विश्वास छ ऊ कतै रिसाएर सा दिदी बहिनी कहाँ गयो होला भनेर मैले सोध्थेँ तर भोलिपल्ट मलाई फोन आयो मलाई खोज्ने प्रयास नगर नत्र मेरो लास आउँछ पुलिस कहाँ गएर रिपोर्ट हाल्ने कोसिस नगर मेरो लास आउँछ भने उसले डाइरेक्ट छोरा हामी तिनैजना साथमै थियौँ तिनैजना हुँदाहुँदै श्रीमती अचानक भाग्दा तपाईँसँगै हुनुहुन्थ्यो या तपाईँ कहीँ गएको बेला भागेको जस्तो उहाँ अर्कैसँग जानुभएको रहेछ अब मैले गल्ती गरेँ तपाईँसँगै आएर बस्छु छोराको माया मलाई पनि लाग्छ जिउनु गल्ती भयो मलाई स्वीकार्नुहुन्छ भनेपछि के गर्नुहुन्छ दर्शकबिन नमस्कार म कुशलभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो दर्शकबिन यहाँहरू समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफाश गर्ने गर्छु यसैबीचमा आज हाम्रो स्टुडियोमा गुनासो गर्दै जनगुनासोमा आज निवेदन पेस गर्दै आउनुभएको छ बुद्धमान तामाङ बुद्धमान तामाङको गुनासो के हुन् उहाँसँगको कुराकानीमा स्पष्ट यस भिडियो रिपोर्टमा पेस गर्न चाहन्छु हजुरको घर कहाँ हो मेरो नुवाकोट ककनी नुवाकोट ककनी है आज जस्तो तपाईँले तपाईँको श्रीमती छोडेर अचानक भाग्नुभयो या गायब हुनुभयो या कसैले केही गरिदियो कि भन्ने चिन्ताले यहाँ आउनुभएको छ होइन गुनासो के हुन् प्रष्ट गर्नुहोस् त गुनासो अब यस्तो अब योभन्दा अगाडि केही पनि थिएन अनि अचानक ऊ जस्तो योभन्दा अगाडि भन्नाले तपाईँको विवाह भएको कति समय विवाह भएको त एघार वर्ष भयो एघार वर्ष भयो बच्चा पनि छ छ छोरो एउटा छ एउटा छोरो है एउटा छोरो र तपाईँ अब जस्तो एघार वर्ष विवाहपछि आज श्रीमती अचानक हराउनु अचानक हजुर है श्रीमतीको नाम के हो बिमला तामाङ बिमला तामाङ सुरुमा कसरी माघी विवाह गर्नुभएको थियो कि लभ म्यारिज हाम्रो लभ म्यारिज लभ म्यारिज है भागी भागी विवाह भागेर माया गरेर त्यसरी एघार वर्ष पहिले विवाह गरेकी श्रीमती आज अचानक हराए हजुर कहाँबाट हराउनु भयो त तपाईँकी श्रीमती यही काठमाडौँ जरङको तारकेश्वर दुईबाट बसन्त कोलोनी ए भनेपछि काठमाडौँको जरङको बसन्त कोलोनीमा बसोबास गर्दै हुनुहुन्थ्यो तपाईँ दुईजना हजुर छोरा पनि तपाईँको छोरा पनि साथमा थिए छोरा हामी तिनैजना साथमै थियौँ तिनैजना हुँदाहुँदै श्रीमती अचानक भाग्दा तपाईँसँगै हुनुहुन्थ्यो या तपाईँ कहीँ गएको बेला भागेको म थिएन म तल साथीहरूसँग अब म त प्रायः काममै हिँड्छु बाहिर त्यही भएर बेलुका आउँदाखेरि अनि श्रीमती थिएन त्यही भएर अनि कहाँ गयो अब यति कता गयो अब साथी उता भाइको बुढीले पनि देखाएको रहेछ दिदी यसरी जानुभएको छ कता गयो हो हुन त अब उसले पनि के था बेलुका साँझ छ बजे निस्केको मान्छे अब बहिनी कहाँहरू पनि जान्छ होला भने उसले सोधे रहेछ मैले पनि हो एघार वर्षसम्म बित्दाखेरि ऊ यस्तो सानो पोको पनि नलिकन हिँड्ने मान्छे कहिले पनि थिएन त्यो तर ऊ कहिले नै हिँड्ने थिएन मलाई विश्वास छ ऊ कतै रिसाएर सा दिदी बहिनी कहाँ गयो होला भनेर मैले सोध्थेँ तर भोलिपल्ट मलाई फोन आयो मलाई खोज्ने प्रयास नगर
नत्र मेरो लास आउँछ पुलिस कहाँ गएर रिपोर्ट हाल्ने कोसिस नगर मेरो लास आउँछ भने उसले डाइरेक्ट म जे छु म यहाँ खुसी छु भने त्यसपछि होइन होला यो त आउँछ अवश्य आउँछ भने मलाई मनमा भइरहेछ भोलि आउँछ वहाँ आउँदैन म बाटो हेरेर पछि कहिले पनि आइनँ आज नौ दिन भइसक्यो नौ दिन भयो विवाह 11 वर्षसम्म सँगै बसेका ती दिनले तपाईँलाई सताइरहेको छ त्यो पनि बच्चाको भविष्य तपाईँलाई अचानक फोन गरेर चाहिँ मलाई नखोज्नु खोज्ने प्रयास नगर्नु भनेर भन्नुभयो हजुर पहिला त्यस्तो केही पनि थिएन अति माया गर्नुहुन्छ म धेरै माया गर्थेँ त्यसलाई अहिलेसम्म मैले नबोक्दै केही पनि दिएको थिएन कुनै कमी कमजोर गरेको थिएन मैले यत्रो बच्चा छ बच्चाको भविष्य त्यसलाई हेरेन कि अब हामी हजुरको बच्चाको फोटो पनि राखिदिउँला तर अब बच्चा सानै छन् यहाँ ल्याउँदा मानसिक असर पुग्ला भनेर यहाँ तपाईँसँग राखेको छैन त्यो पनि दर्शकहरूलाई हामी अवश्य उहाँको बच्चा पनि देखाउनेछौँ फोटोमा र अलिकति भिडियो पनि थाहा नपाउने गरेर भनेपछि अब के चाहनुहुन्छ त तपाईँका चाहना के छन् जस्तो श्रीमती अरूसँगै गकी होलिन् कसैमाथि आशंका छ तपाईँको सँग त मलाई खासै अहिलेसम्म थाहा छैन अब म प्रायः बाहिरै हुन्थ्यो कसैको फोन आउँथे यहाँ हुन्थे त्यो हिँड्ने घुम्ने भने मलाई अहिलेसम्म थाहै थिएन तर ऊ अचानक घर आए अब त फोन गरेर म यहाँ जहाँ छु त्यहाँ खुसी छु मलाई खोज्ने प्रयास नगर्नु होला भन्नुभएको रहेछ तपाईँबाट पनि उहाँलाई कुनै यातनाहरू थिए कि पीडाहरू थिए कि तपाईँ अहिले श्रीमती गइसकेपछि उहाँसँगको माया प्रेमहरूको याद आएको हो कि तर श्रीमतीसँगै हुँदा कतै तपाईँले यातना दिनुभएको थियो यातना दिएको थिएन मैले यातना चाहिँ के भन्दै अब बच्चा अब लकडाउन गयो अब कोठामा छोडेर अब बेलुका मैले अब के तरकारी लानुपर्छ कि भनेर कहिले कहिले फोन गर्थेँ त्यतिखेर जहिले पनि बाबुले फोन उठाउँथे अनि 7-8 बजीसम्म नै ऊ रुममा नपुगेपछि मैले के भनेको थिएँ कि यसरी लकडाउन छ बाहिर गएर बाबुले के खायो होला भनेर मैले सोध्थेँ गाली पनि गर्थेँ तर त्यस्तो झै झगडा केही पनि थिएन हाम्रो राम्रै थियो पहिल्यैदेखि तर ऊ अचानक त्यो दिनमा अचानक घर आए जस्तो घरबाट निस्किने बेलामा गरगहना पैसा या कुनै सामानहरू उठाएर जानुभएको छ कि यत्तिकै खाली हात जानुभएछ गरगहना त केही पनि लगेको छैन सबै छोडेको छ त्यही कपडा उसले लगाउने कपडा मात्र लगेको छ अरू केही पनि लगेको छैन भनेपछि आफूले प्रयोग गर्ने तपाईँकी श्रीमतीले चाहिँ प्रयोग गर्ने कपडाहरू लगेर जानुभएको छ अब जस्तो तपाईँले अघि भन्नुभयो मलाई खोज्ने प्रयास नगर्नु होला यसको मतलब के बुझौँ त अब प्रहरी कहाँ उजुरी दिनुभयो प्रहरी कहाँ उजुरी दिइसके तपाईँको श्रीमतीको नाम विमला तामाङ होइन कति वर्ष के हुनुभयो उहाँ उहाँ त्यस्तै 25-26 वर्ष लाग्यो होला 25-26 वर्ष सानैमा विवाह गर्नुभएको रहेछ है सानैमा ऊ 14 वर्षको थिएँ म त्यस्तै 22 वर्षको थिएँ 22 वर्ष अब जस्तो अहिलेको समयमा उहाँले नखोज्नु होला भन्नुभयो तपाईँले प्रहरी कहाँ उजुरी पनि गर्नुभयो मैले तपाईँसँग अनुमति पनि ल्याएको छु तपाईँका ससुरासँग पनि अनुमति लिएँ जुन विमला तामाङका बाबासँग होइन आज हामी भिडियो सार्वजनिक गर्छौँ खोजतलास गर्नै पर्यो भन्ने भयो तपाईँलाई आशंका पनि छ कसैले केही पो गरिदियो कि भन्ने पनि लागिरहेछ होइन यो हामी सार्वजनिक गर्छौँ होइन यहाँको अनुमति छ होइन जस्तो अब तपाईँको एकदमै पीडा यी पीडालाई हामीले प्रत्यक्ष राखेका छौँ सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ अब कता न कतै कसै साथी कहाँ तपाईँले चाहिँ बारम्बार टर्चर दिएका कारणले गर्दा लुकेर बस्नुभएको हो कि मैले त्यस्तो कहिले पनि टर्चर पनि गरेको थिएन त्यसलाई अहिलेसम्म मैले हातपात टर्चर कहिले गर्नुभएको छैन भनेपछि जे होस् बेलुका बेलुका तपाईँ काममै व्यस्त हुनुहुन्थ्यो श्रीमती चाहिँ ढिला घर जाने कतै हराउने भएको कारणले यसरी चाहिँ एक्लै नछोर छोरालाई भनेर चाहिँ भन्नुहुन्थ्यो
त्यसरी मैले कहिले कहिले चाहिँ गाली गर्दै त्यसलाई अब बेलुका बेलुका चाहिँ हराउनु हुँदो रहेछ होइन तपाईँका भनाइ अनुसार बेलुका भन्नाले ऊ अलि ढिलो पुग्थ्यो त्यही भनेपछि कहाँबाट ढिलो पुग्नुहुन्थ्यो उहाँ पनि काम गर्नुहुन्थ्यो काम त त्यही काम खासै गर्दैन कामै गर्दैन त्यो तल मकै पोल्ने आइमी छ अरे त्यो सँगै बस्थ्यो कि प्रायः मैले जति कराएँ नि त्यो खालि टाइममा आउँदैन म त प्रायः कामको व्यस्तताले गर्दा बाहिर कहिले 8 बजे कहिले अलि छिटै पुग्छु 8:30 यो लकडाउनमा त मकै पोल्ने त्यस्तो पनि चलिरहेको थियो र यो लकडाउन मकै पोल्ने भन्नाले अब मकै छोडेर पनि उसको साथीसँग ऊ व्यस्त त हुन्थ्यो कि त्यही हो जस अहिले मकै पोल्ने महिलाको नाम लिनुभयो तपाईँको कोठादेखि उहाँको मकै पोल्ने ठाउँ चाहिँ कति टाढा छ धेरै टाढा छैन नजिकै नजिकै हो नजिकै हो अहिले मकै पोलिरहनुहुन्छ त्यहाँ ती महिलाले त्यहीँ भेटिनुहुन्छ अहिले छैन सबै छोडिसक्यो मकै पोल्ने त यो लकडाउनले गर्दा होला छोड्या छ तर उनीहरू साथी चाहिँ धेरै पहिल्यैदेखि थियो अरे म चाहिँ बाहिर थियो अब त्यतातिर छिमेकीले भने अनुसार त्यो दुईजना चाहिँ यसरी नै नजिकै टाँसेर जहाँ गए पनि सँगै कुन ठाउँ जुनसुकै ठाउँमा गए नि सँगै भन्ने कुरा चाहिँ सुनेको थियो अस्ति ती मकै पोल्ने महिला विवाहित हुन् कि होइनन् विवाहितै हो विवाहितै हुन् उहाँ अहिले त्यहीँ छेउछाउमै हुनुहोला त्यहीँ हुनुहोला होइन यही उतै छ त्यही नजिकैतिरै छ अवश्य पनि उहाँसँग पनि हामी बुझाउँला के कस्तो छ होइन र जस्तो तपाईँले कहिलेकाहीँ कुनै केटासँग त्यस्तो बोलेको या कहीँ घुमेको केही कसै छरछिमेकीले भनेको कुरा थाहा पाउनु भएको छ त्यस्तो मैले चाहिँ डाइरेक्ट त देखाएको छैन अब घरबिटीले पनि भनेको थिएँ एकचोटि को केटा आएर तिम्रो रुममा बसिया छ भने चाहिँ सुनेको थियो त्यतिखेर मैले त्यो केटालाई नै भेटेर अब भेटेर मैले के भनेको थिएँ भने को हो म चिन्न चाहन्छु भनेर बुढीसँग म झगडा भएको थिएँ यो धेरै पोहोरको लकडाउनतिर होला यो अनि घरबेटीले त्यस्तो सुनाएपछि मलाई त अब केटा आएपछि भनेपछि त नचिनेकन अब रिस त उठ्दै नचिनेको केटा होइन कोठामा आयो भन्ने कसैले भनेपछि त आशंका हुने भयो कि त आफ्ना आफन्त हुनु पऱ्यो चिनाउनु पऱ्यो श्रीमतीले होइन अनि बुढीले नै भने चिनेकै मान्छे हो अब औधी क्षेत्रभित्रमा काम गर्ने चिनेकै दाइहरू मान्छौँ हामी त्यस्तो के सोध्नु पर्दैन भनेर बुढीले पनि भने त्यतिखेर म लफडा नै भएको थिएँ बुढीसँग झगडा भयो पुरै त्यस्तो हुँदा नि ऊ त्यत्रो झगडा हुँदा नि त्यो ननिस्किने मान्छे कुनामा रोएर बस्ने मान्छे थियो अनि अस्ति अचानक हराउँदा मलाई दङ पऱ्यो अब प्रत्यक्ष तपाईँलाई हेरिरहनु भएको छ उहाँले भने के भन्न चाहनुहुन्छ अब यति छोराको माया लाग्छ भने एकचोटि भेट्नै पऱ्यो भनेर म भन्छु जस्तो उहाँ अर्कैसँग जानुभएको रहेछ अब मैले गल्ती गरेँ तपाईँसँगै आएर बस्छु छोराको माया मलाई पनि लाग्छ जिउनु गल्ती भयो मलाई स्वीकार्नुहुन्छ भनेपछि के गर्नुहुन्छ अब के भन्ने त मैले अब उहाँको अब मैले माइ उता उसको बुवामा पनि जिम्मा लाउनु पऱ्यो जहाँ भए पनि जहाँ लुकेर भए पनि बसिरहेको भए नि एकचोटि जसरी भए नि भेट्नु पऱ्यो एकपटक भेट्ने इच्छा भयो होइन र कतै श्रीमतीलाई कसैले केही पो गरिदियो कि भन्ने पनि पीडा र चिन्ताको विषय छ तपाईँलाई हजुर चिन्ताको विषय बनाएको छ है अवश्य पनि यहाँसँग जुन संवाद भयो प्रष्ट हामीले सम्पूर्ण दर्शक समक्ष राखेका छौँ सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ के भन्न चाहनुहुन्छ अब जति भए मेरो दर्शकहरूले यो भिडियो हेरिरहनु छ भने उहाँलाई कोही कसैले देख्नुभयो भने प्लिज सम्पर्क गरिदिनु होला भन्न आशा गर्छु अवश्य पनि दर्शक पनि तपाईँले सुनिसक्नु भएको छ उहाँका भनाइ श्रीमतीले छोडेको पीडा 11 वर्षसम्म सँगै बसेको जुन माया 81 एकछिनमै छिनभरमै भुलेर गइन् श्रीमती मैले निकै माया गर्थेँ उनी 14 वर्षकी थिइन् म 22 वर्षको त्यो समयदेखि 11 वर्षसँग सँगै बिताएका दिनहरू अझै मलाई ताजा जस्तो लाग्छ जहाँ छौ फर्किएर आऊ एकपटक के भयो मबाट पनि भनिरहनु भएको छ तपाईँ प्लिज छोरा हेर्नुहोस् त 9 वर्षीय छोरा यति मायालाग्दो छोरा जसलाई भुलेर तपाईँ जानुभएको छ प्लिज आउनुहोस् तपाईँको छोरालाई आफ्नो
आमाको पनि माया लाग्छ होला, तपाईँलाई पनि लाग्छ होला, तपाईँको श्रीमानसँग कुनै समस्या छ भने पनि त्यो हामी भेटेरै कुरा गरौँ। सम्पूर्ण दर्शकलाई पनि म अनुरोध गर्न चाहन्छु, यहाँलाई पनि अनुरोध गर्न चाहन्छु, सक्दो छिटोभन्दा छिटो हामीलाई सम्पर्क गर्नुहोला र सम्पूर्ण दर्शकलाई यो भिडियो यति धेरै सेयर गर्नुहोस् ताकि आज बुद्ध बहादुर तामाङ पीडा पोखिरहनु भएको छ, उहाँ पीडामा हुनुहुन्छ, श्रीमतीलाई कसैले केही गरी पो दियो कि भन्ने पीडा छ। त्यसै कारणले सक्दो उहाँलाई ज जसले कहीँ देख्नु भएको छ भने सक्दो हामीलाई सम्पर्क गरेर जानकारी दिन अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलम केसी। हस् त नमस्कार।